पोलिसी डायलगको साथमा ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म गोविन्द राज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले तयार गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार अभियान हो। यो अभियान अन्तर्गत आज हामीले वैशाख 16 गते अर्थात् 3 दिनपछि नेपालमा हुन गइरहेको लगानी सम्मेलनलाई लक्षित गरेर नेपाल सरकारले ल्याएका अध्यादेशको बारेमा चर्चा गर्नेछौँ र यो कार्यक्रम नेपाल लगानी बोर्ड र UNDP को सहयोगमा तयार गरिएको हो। र आज मसँग हुनुहुन्छ नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव जीवलाल भुषालजी, त्यसै गरी नेपाल लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत राधेश पन्त र स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका सचिव कविता पोखरेल। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सबभन्दा पहिले जीवलाल भुषालजीसँग जान्छु। अब तपाईँ सम्बन्धित मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ। सरकारले यही 16 र 17 गते लगानी सम्मेलन गर्ने भनेर निकै तयारी पनि गरेको छ। सञ्चार माध्यमहरूमा पनि यसको व्यापक रूपमा बहस सुझावहरू पनि प्राप्त गरेको छ। भर्खरै सरकारले करिब 9वटा कानुनहरू जुन संशोधन गर्नुपर्ने थियो त्यसलाई चाहिँ अध्यादेशबाट चाहिँ ल्याएको छ। अब अध्यादेशबाट ल्याउनु भनेको अब यसले एउटा चाहिँ राजनीतिक अस्थिरताको पनि सङ्केत गर्छ। तथापि सरकार चाहिँ सकारात्मक रूपले यो अब सुधार गरेको हो। अब चाँडै गर्नु, फास्ट ट्र्याकमा गर्नुपर्ने, यसमा के कतिको फलदायी रहला जुन सरकारले गरेको यो काममा? यो चाहिँ कानुन सुधारको कुराले चाहिँ लगानीको वातावरण चाहिँ नियमित रूपमा हुने लगानीलाई पनि यसले चाहिँ सहज बनाउँछ। मूलत लगानीसित सम्बद्ध कानुनहरू संशोधनको निम्ति केही पहिल्यै हुनु पर्थ्यो, यहाँले सङ्केत गरिसक्नुभयो। यसलाई अझ अहिलेभन्दा 2-3 महिना पहिल्यै गरेर त्यसको म्यासेज दिन पाएको भए अझ राम्रो हुन्थ्यो। र कानुन संशोधन परिमार्जन गर्ने प्रक्रिया यसै पनि प्रक्रियागत रूपमा अलिकति विभिन्न मन्त्रालयसित समन्वय गर्नुपर्ने, राय परामर्श लिनुपर्ने, छलफल गर्नुपर्ने, निजी क्षेत्र स्टेक होल्डरसित परामर्श गर्नुपर्ने हुँदा समय लाग्दो रहेछ। यसलाई हामीले लामो समय लागे पनि अहिलेसम्म निजी क्षेत्रले लगानीको सन्दर्भमा चाहिँ जहाँ जहाँ अप्ठ्याराहरू छन् भनेर उठाइराख्नु भएको थियो, त्यसलाई चाहिँ म्याक्सिमम रूपमा सम्बोधन गर्ने हिसाबले हामीले कानुन ल्याछौँ। जस्तै औद्योगिक व्यवसाय ऐनकै कुरा गरौँ भने मैले उदाहरणको रूपमा भन्छु, अहिले स्टार्टअपको यति ठुलो मुभमेन्ट आछ, स्टार्टअपलाई रेगुलेट गर्ने हाम्रो ऐन नियम कानुन केही पनि थिएन। यही बिचमा हामीले चाहिँ स्टार्टअप नीति पनि पास गरिसक्यौँ। त्यसपछि औद्योगिक व्यवसाय ऐनको अहिलेको संशोधनमा धेरै प्रावधानहरू स्टार्टअपको विषयमा छ। त्यस्तै समान उद्देश्य भएका उद्योगहरूले कन्ट्याक्टमा वस्तु उत्पादन गर्ने विषय विगतदेखि निजी क्षेत्रले उठाउँदै आउनुभएको थियो, त्यो कुरा पनि हामी सम्बोधन गरेका छौँ। त्यस्तै उद्योग एकचोटि स्थापना भइसकेपछि उसले चाहिँ कन्स्ट्रक्सनको फेजमा जान्छ। यो सञ्चालन म्याद थपको कारण पनि अब फेरि निश्चित समयभित्र सञ्चालन म्याद थप गरेन भने कहिलेकाहीँ उद्योग भ्याक्युममा जाने अवस्था थियो। त्यसलाई चाहिँ अब चाहिँ निरन्तर रूपमा उद्योगीले निवेदन दिएपछि उसको सञ्चालन म्याद थप अटोमेटिक हुने भन्नाले अहिले ल्याएका जति पनि सुधार छन् त्यसले केही सहयोग गर्छ। उद्योग प्रशासन र यो लगानीको वातावरण बनाउनु त निकै धेरै सहयोग गर्छ। अहिले हामीले चाहिँ मन्त्रालयको तर्फबाट हामीले महसुस गरेका र निजी क्षेत्रले महसुस गरेका सबै विषयलाई चाहिँ
अब प्याकेजकै रूपमा चाहिँ हामीले ल्याएको छौँ। त्यो भएर अब उद्योग प्रशासनमा भर्खरै त्यस्तो जटिलता चाहिँ देखिन्न। त्यसले कहीँ न कहीँ अब हुन त लगानीको लागि समग्र इकोसिस्टममा सुधार हुनुपर्छ, तर पनि प्रशासनिक पक्षमा चाहिँ यो कानुनले निकै धेरै सहयोग गर्छ भन्नाले उद्योग मन्त्रालयले हेर्ने जति पनि प्रशासनिक छ, किनभने अरू मन्त्रालयसित पनि सम्झ यसले चाहिँ सम्बोधन गरेर केही उत्साह चाहिँ ल्याउँछ, अवश्य ल्याउँछ। अहिले चाहिँ केही जटिलता वन क्षेत्रका कानुनहरूले सिर्जना गरेको थियो, त्यसपछि केही भूमि सुधारसित सम्बन्धित कानुनले, केही जग्गा प्राप्तिसित सम्बन्धित कानुनले अप्ठ्यारो गरेको थियो। यता औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन, त्यसपछि सेज ऐनका कुराहरू त छँदै थिए। यी सबैमा चाहिँ हामीले प्याकेजकै रूपमा चाहिँ निजी क्षेत्रको परामर्शमा हामीले अहिले चाहिँ अध्यादेश मार्फत संशोधन ल्याएको छ। यसमा फेरि अघि डाक्टर साहबले सङ्केत पनि गर्नुभयो, पोलिटिकल्ली पनि एउटा हिसाबको समझदारी सबै राजनीतिक दलको चाहिँ लगानीको सन्दर्भमा कसैको त्यस्तो अप्ठ्यारो छैन। त्यो भएर यो प्रतिस्थापन विधेयकबाट यो चाहिँ छिट्टै यो कानुनमा परिणत हुन्छ। यो पास भन्नाले सरकारले संसदबाट यो बिजनेस रेगुलरमा ल्याउन नसके पनि राजनीतिक सहमति कायम गरेको छ। राजनीतिक सहमति कायम गरेको छ। यो छलफलको क्रममा पनि सबै राजनीतिक दलका लिडरहरू पनि हुनुहुन्छ, त्यसपछि मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। दुईवटा यो बिचमा सरकार पनि परिवर्तन भयो। अघिल्लो सरकारमा हुने मन्त्रीज्यूहरूको पनि यसमा सहमति थियो नै, अहिले पछिल्लोमा पनि छ। त्यो भएर त्यति जटिलता पछि चाहिँ यसलाई अनुमोदन गर्नलाई हुन्छ जस्तो मलाई लाग्दैन। हुन्छ, धन्यवाद। म राधेश पन्त, पहिला अब लगानी बोर्डमा लामो समय काम पनि गर्नुभयो र उहाँकै पालामा अरुण तेस्रो, अपर कर्णाली, फास्ट ट्र्याकको पनि टुङ्गाइसकेको अवस्था थियो। ठुला कम्तीमा पनि 3 खर्बका आयोजना परियोजनाहरूको पिडिए साइन गर्न जमर्को गर्नुभएको थियो। दुईवटा त साइन पनि गरिसक्नुभयो। लामो अनुभव पनि छ। अहिले निजी क्षेत्रले यो कानुनमा सुधार, समृद्ध अर्थतन्त्रको आधार भनेर अब करिब 5वटा ऐन त अहिले भएको जुन लगानी सम्बन्धी ऐन खारेज गर्नुपर्ने, 28वटामा संशोधन गर्नुपर्ने र 3वटा ऐन नयाँ नै ल्याउनु पर्ने भनेर सुझाव दिएको थियो। तर सरकारले अहिले अध्यादेशबाट 9वटा मात्रै संशोधन गर्यो। यसले कस्तो देख्नुहुन्छ? यसले कस्तो देख्छु भने अघि हाम्रो सचिवज्यूले भनिहाल्नुभयो, यसले यो चाहिँ सकारात्मक हुन्छ। स्पेसली यो प्रशासनमा चाहिँ नि यसले सकारात्मक यो भनौँ न अपरेसनमा चाहिँ नि यसले निकै नै हेल्प गर्छ जस्तो मलाई लाग्छ। त्यसैले ती कुरा त सायद सामेल भएकै होला। अध्यादेश मार्फत आइसकेको त छैन, तर हामीले एक्सपेक्ट गर्ने चाहिँ त्यही मात्र हो। तर डाक्टर साहब, मलाई कस्तो लाग्छ भने यो हामी धेरै नै यो कानुन पोलिसीका कुराहरू गर्छौँ, तर लगानी ल्याउनलाई कानुन पोलिसी मात्र चेन्ज गरेर हुँदैन क्या। मेरो चाहिँ नि एउटा एक्सपिरियन्स पनि म के भन्न चाहन्छु भने लगानी भन्ने कुरोमा चाहिँ नि अब एउटा सहयात्रा हो क्या। लगानीकर्ताले त्यसै गर्दैन। त्यो भावना चाहिँ नि सरकारमा पनि हुनु पर्यो। यो नेपालको प्रोजेक्ट हो भन्ने भावना यता हाम्रो राजनीतिक दलहरूमा पनि हुनु पर्यो। त्यति मात्र जनतामा पनि हुनु पर्यो। यो चाहिँ नेपालकै निम्ति हो। यो राम्रोसँग गर्नुपर्छ। लगानीकर्तालाई हामीले स्वागत गर्नुपर्छ। यी कामहरू टुङ्गाइदिनुपर्छ। जोखिममा पनि हामीले आधा बाँडफाँड गर्नुपर्छ। यो भोलिका दिनमा गएर यो लगानीले रोजगारी पनि क्रिएट गर्छ तपाईँको। त्यसपछि मल्टिप्लायर इफेक्टहरू हुन्छ भने त्यो खालको कुराहरूमा चाहिँ नि हामी जहिले पनि पछाडि नै छौँ। भन्नाले यो सरकारले सरकारी संयन्त्रलाई परिचालन गर्न ल्याएका नीति ऐन कानुनहरूले मात्रै नभएर समाजको राजनीतिक दल, औपचारिक राजनीतिक दल, यहाँ त अनौपचारिक राजनीतिक दलहरू पनि छन् होइन। तपाईँले पनि धेरै दुःख पाउनु भएको थियो। त्यसैले यो औपचारिक अनौपचारिक राजनीतिक दलहरू र समाजका हरेक वर्गले एक प्रकारको अङ्ग्रेजीमा भन्छ नि फासिनेसन, मन्त्रमुग्ध पार्ने किसिमले चाहिँ जानुपर्ने देखियो। पार्ने किसिमले जानु पर्यो। र अहिलेको जुन बिजनेस एज युजुअलले काम गर्दैन हजुरको, मैले त यो पहिलेदेखि पनि भनिरहेको छु क्या। अहिलेको जुन हिसाबले हामीले चाहिँ नि लगानीकर्तालाई भनौँ न अब त्यो भाषण गरेर यस यो लगानी सम्मेलन राम्रो छ। यो लगानी सम्मेलनमा धेरै काम पनि भएको छ। म चाहिँ नि पोजिटिभै छु, किनभने धेरै कुराहरू अब कानुनहरू पनि आए। सबै गर्न सकिँदैन। लेट्स नट एक्सपेक्ट गभर्मेन्ट टु भनौँ न आजको भोलि नै सबै भनेको कुरा प्राइभेट सेक्टरले भनेको कुरा होला। तर यसमा प्राइभेट सेक्टरको पनि रोल हुन्छ क्या। प्राइभेट सेक्टरहरूले पनि के गर्नु पऱ्यो भने सरकारसँग काम गर्न सक्नु पऱ्यो। अब सरकारले गर्न सक्दैन भन्ने कुराहरू चाहिँ नि इन्टर्नलाइज गर्नु पऱ्यो। कसरी गर्ने त? एउटा अब भनौँ न वर्ल्ड ब्याङ्क, एडिबी, एफसिडिओ यिनीहरू छन्। उहाँहरूसँग पनि उनीहरूले पनि एउटा कन्ट्रिब्युट गर्नु पऱ्यो, कोअर्डिनेट गर्नु पऱ्यो। कोअर्डिनेट एफर्टमा आउनु पऱ्यो। अगाडि प्रोजेक्टहरू बनाइदिनु पऱ्यो नेपाललाई। खालि तिमीले यो गर त्यो गर भनेर मात्र भएन।
त्यसैले कोर्ट यो त्यो रेस्पेक्टबाट चाहिँ धेरै नै यो ग्राउन्ड जिरोबाट हामीले सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। र ती कामहरू चाहिँ नि सरकारबाट पोलिटिकली भनौँ न या सरकारबाट गराउन सकियो भने चाहिँ नि आई थिङ्क अब नयाँ प्रोसेस हुनु पऱ्यो। अब वी हेभ टु कम्पेयर बङ्गलादेश इन्डियासित कम्पेयर गर्नुपर्छ। 2 दिनमा उहाँ हुन्छ, हामी 1 महिना लगाएर गर्ने हो भने आउँदैन लगानीकर्ता। भन्नाले तपाईँले भन्न खोजेको सरकारले यो ल्याएको जुन कदम राम्रो चाहिँ छ, तर यसको कार्यान्वयन र यसको अब जनताद्वारा यसको एक्सेप्टेबिलिटी हैन, राजनीतिक दल र समाजले पनि त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने, त्यो माहौल सिर्जना गर्नुपर्छ। त्यो माहौलै सिर्जना गर्नुपर्छ। सबैको रोल हुन्छ, यो लगानी ल्याउनमा सबैको रोल हुन्छ क्या। अब उहाँ पनि चाहिँ लगानी ल्याऊ भन्ने, लगानीकर्ताहरू जो आछन् उनीहरूलाई दुःख दिने, पेपरबाजी गर्ने, अनि त्यसपछि लगानी ल्याउन सकेन, लगानी बोर्डले ल्याउन सकेन, डिओआईले ल्याउन सकेन भनेर नि इन्स्टिट्युसनल्ली। राधेजीसँग म आउँछु। अब हाम्रो नेपालको यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको एउटा संस्था इपान भन्छ अङ्ग्रेजीमा छोटकरीमा, जसले नेपालमा अहिले करिब सरकारले भन्दा 2 गुणा बढीले, झन्नै 2 गुणाभन्दा बढीले चाहिँ ऊर्जा उत्पादन गरेको छ। त्यो संस्थाको सचिव हुनुहुन्छ कविता पोखरेल। अब अहिले यो ऊर्जा क्षेत्रमा अब स्वदेशी लगानी त भइरहेको छ, तर विदेशी लगानी ल्याउनलाई निजी क्षेत्रको तर्फबाट चाहिँ गाह्रै छ अझै पनि। त्यसको एउटा समस्या देखेको छ यो क्रेडिट रेटिङ। कन्ट्रीको क्रेडिट रेटिङ नभइकन चाहिँ लगानीकर्ताहरूको विश्वास जित्न सकिएन। के छ अहिले त्यो नहुँदाखेरि कस्ता समस्याहरू देख्नु भएको छ यो जलविद्युत क्षेत्रमा लगानीको? यो क्रेडिट रेटिङ भनेको चाहिँ कन्ट्री रेटिङ अथवा सोभरेन रेटिङ भनौँ न हामीले, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। योभन्दा अगाडि पनि हामीले 2019मा चाहिँ यही लगानी सम्मेलनको पूर्व सन्ध्यामा नै यो क्रेडिट रेटिङको प्रयास गरेका थियौँ। त्यति बेला पनि नेपालको फुल क्रेडिट रेटिङ आएन, खालि हामीले स्याडो रेटिङ मात्रै पाएका थियौँ। त्यसमा चाहिँ नेपालको स्थान 180वटा कन्ट्रीहरू गर्दाखेरि 117मा चाहिँ हामी पुगेका थियौँ होइन। अब यो क्रेडिट रेटिङ गर्दाखेरि चाहिँ कन्ट्रीको पोलिटिकल स्टेबिलिटी, करप्सन, अनि त्यसपछि चाहिने उसको पर क्यापिटा इन्कम होइन, अनि यो इन्फ्लेसन आदि इत्यादि यो प्यारामिटरहरूलाई चाहिँ उसले विचार गरेर रेटिङ दिने हुनाले यसको धेरै नै महत्त्वपूर्ण हुन्छ। जति क्रेडिट रेटिङ चाहिँ नि हाई हुन्छ त्यति चाहिँ रिस्क लो भएको हुनाले चाहिँ नि हामीले चाहिँ अन्तर्राष्ट्रिय एफडिआई ल्याउँदाखेरिमा चाहिँ यो डेभलपमेन्ट एजेन्सिजहरूका पैसाहरू ल्याउन सक्छौँ। त्यसै ब्लेन्डेड फाइनेन्स कम इन्ट्रेस्ट रेटमा ल्याउन सक्ने अवस्था हुन्छ। भन्नाले क्रेडिट रेटिङले एउटा विश्वसनीय वातावरण बनाउँछ, कन्ट्रीको क्रेडिबिलिटी चाहिँ देखाउँछ कि यसले होइन, कस्तो देखाउँछ उसलाई चाहिँ नि के हुन्छ, विदेशी लगानीकर्तालाई चाहिँ यो सोभरेन रिस्क यसमा छैन, यो मेरो पैसा चाहिँ यहाँबाट आउन सक्छ भन्ने किसिमको डुब्दैन भन्ने जस्तो कुराहरूमा उसलाई कन्फिडेन्स हुन्छ होइन। तर अब त्यो क्रेडिट रेटिङ अब 22 वर्ष जस्तो होइन क्रेडिट रेटिङ चाहिँ हाम्रो लो आएछ भने कन्ट्री रिस्क हाई भयो। त्यो अवस्थामा चाहिँ हामीले मिडियम टर्म र लङ टर्मका लगानी ल्याउनलाई प्रायः एकदमै गाह्रो पर्छ। अनि आइहाल्यो भने पनि त्यसमा चाहिँ ब्याज दर एकदम बढी होइन। त्यसपछि यो कन्ट्री रिस्कबाट त्यो मिटिगेट गर्नको लागि चाहिँ उनीहरूले चाहिँ इन्सुरेन्स बढी गर्नुपर्ने, त्यसले गर्दा परियोजनाहरूमा चाहिँ लागत बढ्ने यस्तो सम्भावना चाहिँ हुन्छ। कसको काम हो त यो क्रेडिट रेटिङ गराउनुपर्ने? त्यो त सरकारकै, सरकारले नै आफै पहल गर्नु, किन सोभरेनको क्रेडिट रेटिङ गराउने भनेपछि त्यो चाहिँ नितान्त सरकारको। अब निजी क्षेत्रले त अब यसमा चाहिँ कस्तो भने निजी क्षेत्रको प्रयासबाट मात्र हुने कुरा भएन। यो निजी क्षेत्रले त आग्रह गराउनु पर्यो यो भनेर आग्रह गराउने हो होइन। अब त्यसमा त निजी क्षेत्रको चाहिँ लबिङ गर्ने बाहेक सरकारले चाहिँ त्यो यसको लागि पहल गरेको छैन। सरकारले पहल नगरेको होइन। अहिले पनि फेरि 2024को पनि यो चाहिँ हाम्रो यो इन्भेस्टमेन्ट समिटको पूर्व सन्ध्यामा क्रेडिट रेटिङको कुराहरू आइरहेछ होइन। त्यतिखेर अगाडि 2019मा चाहिँ नि हामीले चाहिँ अलिकति पोलिसीमा र गभर्नेन्समा इम्प्रुभ गऱ्यो भने क्रेडिट रेटिङ आउने भन्ने कुरा भएको थियो होइन। अब त्यसलाई चाहिँ अब सरकारी क्षेत्रबाट के कति कुरा भयो होइन। तर सांसदहरू, मान्य सांसदहरूले त संसदमा यस्तो कुरा उठाएको सुनिँदैन त। त्यत्रो युवा सांसदहरू हुनुहुन्छ, लगानीको कुरा गर्नुहुन्छ, त्यो चाहिँ उठाउनु भएको छैन, हामीले सुनेका छैनौँ होइन। हजुर, यसो अलिकति हाम्रो पनि लबिङ सायद कम भएको हुनसक्छ होइन। अनि त्यसमा चाहिँ फेरि अर्को एउटा कुरा चाहिँ के भन्छु भने त्यो इम्प्रुभ गर्नुपर्ने भनेर उसले जुन क्रेडिट रेटिङ एजेन्सीहरूले चाहिँ नि हाम्रो फुल रेटिङ दिएको छैनन्, त्यो कुरामा चाहिँ सरकारले होमवर्क गर्नु पर्थ्यो होला। अब अहिले फेरि 2024को लगानी सम्मेलनको अगाडि मात्र गएर त्यो कुरा उठाउँदाखेरिमा चाहिँ
अब त्यो सम्भव हुने कुरा होइन। अब एकजना हाम्रो अब मान्य सांसद पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ, विनोद चौधरीजीको एउटा छोटो भिडियो हेरौँ त। सरकारमा बस्ने मान्छे त्यो कुर्सीमा बस्ने बित्तिकै हरेक विषयका सर्वज्ञाता हुन थाल्छन् होइन। नयाँ आएको उद्योग मन्त्रीले उसले जीवनमा कहिले उद्योगको नसुनेको भए पनि उद्योगपतिलाई अर्ती दिन थाल्छ। पर्यटन मन्त्रीले पर्यटनका चाहिँ 101 काम गरेर बसेका महारथीहरूलाई कसरी पर्यटन गर्ने भनेर सिकाउन थाल्छन्। हाम्रो समस्या भनेको के भने हामी एउटा कुनै पनि देश बन्नको अगाडि अघि भन्ने मैले कुरा सबै कुराको लागि त्यो पोलिटिकल लिडरसिपमा भएको मान्छेले बुझ्नु जरुरी छैन, तर उसले राइट रिसोर्सेसहरू खोज्नु चाहिँ जरुरी छ र राइट रिसोर्सेसहरूको सँग हातेमालो गर्नु चाहिँ जरुरी छ। अब म फेरि राधेशीसँग आएँ कि विनोद जुन चौधरी हुनुहुन्छ, जुन उद्यमी पनि हुनुहुन्छ, मान्य सांसद पनि हुनुहुन्छ, उहाँले भनेकै जस्तो अवस्था हो? प्रिटी मच त्यही हो। अहिले मैले देखेको अवस्था त्यही के छ भने यो एउटा भागबन्डाको हिसाबले मन्त्रालयहरू बाँडिन्छन्, पुरस्कार दिइन्छ। अब त्यो तर त्यो त्यति मात्र होइन, उहाँले जुन कुरा भन्नुभयो भने अनि अघि पनि कुरा आयो, त्यो अकाउन्टेबिलिटी भन्ने कुरो चाहिँ हाम्रो भएन क्या। यो ब्युरोक्रेसीमा पनि भएन, जसले जे गर्दै पनि भएको छ। यहाँ त अब केही गरौँ भनेर अगाडि सर्यो भने चाहिँ नि बरु अख्तियारले समात्ला भन्ने डर होइन। के पनि नगरिकन अब भनौँ न सबै लिडरहरूसँग दौडेर अगाडि बढ्ने हो भने चाहिँ नि प्रमोसन पनि हुने, सबै हुने, त्यो अकाउन्टेबिलिटी नै हुन सकिने क्या। भन्दाखेरि समग्र राजनीतिक माहौल चाहिँ अब एकजना कुनै मन्त्री हुनुभयो भने उहाँको काम त त्यो मन्त्रालयको त्यसको वार्षिक कार्यक्रमलाई लागू गर्नलाई नीतिगत, संरचनागत, क्षमता, रिसोर्सको समस्याको सम्बोधन गर्ने भने। तर हामी मिडियामा पनि के देख्छौँ भनेपछि लामो समयदेखि उहाँलाई न्याय भएको थिएन, उहाँलाई फलानु मन्त्रालय दिएर न्याय गर्यो भनेर मिडियाकै टाइटलमा आउँछ। भन्दाखेरि त्यो राजनीतिमा लाए बापत न्याय गर्नलाई चाहिँ मन्त्री दिइसकेपछि मन्त्रीले गर्नुपर्ने कामको बारेमा हामी अलि सम्झाउँदैन कि त्यही होला? त्यो पनि हो। र जुन कुरा विनोदजीले पनि भन्नुभयो, डेफिनेटली होइन, एज अ मिनिस्टर पोलिटिसियन नि यु क्यानट बी एक्सपर्ट त होइन नि त्यो मिनिस्ट्रीको, तर के भने जुन चाहिँ नि अब एडभाइजहरू छ नि, एक्सपर्ट्स त नेपालीहरू पनि हामी वेयर अल ओभर द वर्ल्ड भने वेयर अल क्वालिफाइड पिपल। हामीलाई के गर्नुपर्छ भन्ने थाहा छ, हामी गर्न मात्र नसक्ने हो। तर हाम्रो त्यो भित्रदेखि के छ भने म ठिक छु अरू ठिक छैनन् भन्ने त्यो धारणा क्या। एउटा छ कि यो राजनीतिमा के भनिन्छ भने राजनीति गर्ने मान्छेले के गर्ने भिजन सेट गर्ने हो, कसरी गर्ने भने त एक्सपर्ट र ब्युरोक्रेसीले गर्ने हो नि। तर हाम्रो राजनीतिज्ञ पनि कसरी गर्ने भन्नेतिर गएर बिगारेको भन्छ नि होइन। माइक्रो म्यानेजमेन्ट, बढी माइक्रो म्यानेजमेन्ट र कहाँबाट फाइदा हुन्छ भन्ने हेरेर हो। जस्तै 20 लाख पर्यटक ल्याउने भन्ने नीति सेट गर्यो, ल अब कसरी ल्याउने विज्ञ र प्रशासनले गर्नुहोस् भनेर भन्दै हुन्थ्यो नि। एक्ज्याक्टली, खालि प्रेजेन्टेसन हेर्दै हुन्थ्यो, त्यो पनि भयो। एउटा चाहिँ के भने हाम्रो लिडर्सहरू पनि कस्तो भयो भने मेन लिडर्स, पार्टी लिडर्सहरू पनि मन्त्री पठाउँदाखेरि त राम्रो मान्छे गर्न सक्ने मान्छे पठाउनु पऱ्यो क्या। त्यो चाहिँ नि अब धेरै वर्ष पार्टीमा हुनुभएको छ भने उहाँलाई मन्त्री दिनु मिल्दैन जस्तो मलाई लाग्छ। द्याट इज नट राइट। या एक्ज्याक्टली भने क्वालिफाइड मान्छेलाई मन्त्री बनाउनु पऱ्यो र लिडर्सहरूलाई मन्त्री बनाउनु पऱ्यो जसले चाहिँ धेरै काम गरिरहेको छ। उहाँहरूको एडभाइजरहरू राम्रो राख्नु पऱ्यो, एडभाइस दिनु पऱ्यो। अरू अब हाम्रो त के छ भने हाम्रो भन्नाले इभन हामीहरूमा पनि हामीलाई सबै कुरा थाहा छ जस्तो सबै अब नेपालीहरूको त्यो चाहिँ एकदमै विकनेस छ क्या। वी बिलिभ द्याट अदर्स आर रङ, वी आर राइट। त्यो एउटा। अर्को चाहिँ के छ भने हामी लिडै गर्न सक्दैनौँ। हाम्रो चाहिँ के भने तपाईँको अब नेपालीहरू बाहिर गए पनि दे पर्फर्म द बेस्ट। त्यहाँ त सिस्टम हुन्छ नि, अहिले त सिस्टमै भएन नेपालमा, जसले जे गर्दै पनि भएको छ त्यो लेभलमा पुगेको छ क्या। त्यसैले मैले अघि पनि भने नि एउटा यो चेन्जेस भन्ने कुरो चाहिँ नि यो बिजनेस एज युजुअलमा खालि अलिकति चेन्ज गरेर यो नेपाल चेन्ज हुने म त देख्दिनँ। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौं त्यति दिन्छौं। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै लामो। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। बिजनेस एज युजुअलमा खालि अलिकति चेन्ज गरेर यो नेपाल चेन्ज हुने म त देख्दिनँ हजुरको। यसमा ड्रास्टिक रिफर्म चाहिँ गर्नुपर्छ। अब म अलिकति फेरि अब यहाँ चाहिँ सहसचिवजी हुनुहुन्छ उद्योग मन्त्रालयको। अब किनभने अब उहाँलाई नै धेरै प्रश्न जान्छ कि अहिले जुन मान्य सांसद विनोद चौधरीजीले भने जस्तो के हो, यो चाहिँ व्यवसायीका गुनासा सरकारले नसुन्ने के हो कि अथवा यो सुझाव पनि अव्यवहारिक भएर हो कि के हो यहाँको अनुभवमा है? व्यवसायका विचारहरू नसुन्ने, उहाँहरूको फिडब्याक नलिने त हुँदैन। जस्तै यदि उद्योग मन्त्रालयको हिसाबले निजी क्षेत्रको एजेन्डामै हामीले चाहिँ एडभोकेसी गर्ने हो, त्यसैमा पोलिसी बनाउने हो र लगानीको वातावरणको निम्ति उहाँहरूलाई सहजीकरण गरिदिने हो। अब त्यो सन्दर्भमा मान्यज्यूले भनेको कुरामा अब पुरै डिफ्रेन्ट हुन त सकिँदैन। अब फेरि मन्त्रालयले चाहिँ त्यो सेक्टरमा काम नगरेको पनि होइन। अब उहाँले भनेको कुरा चाहिँ कहाँनिर ठिक हो भने विज्ञलाई जहिले पनि महत्त्वपूर्ण प्लेस चाहिँ दिनुपर्छ। विज्ञको राय, उहाँहरूको विचार, उहाँहरूको अनुभवलाई चाहिँ पोलिसी बनाउने क्रममा अथवा त्यसको इम्प्लिमेन्टेसन गर्ने क्रममा त्यसलाई चाहिँ प्रायोरिटीमा राख्न सकियो भने मात्रै राष्ट्रले अलिकति गति लिने हो। नत्र हामीले चाहिँ इभिडेन्स बेस्ड पोलिसी भन्छौँ। अब हाम्रो पोलिसी पनि खासै त्यो इभिडेन्स बेस्ड हुन सक्दैन र त्यो इम्प्लिमेन्टेसन पनि त्यो प्रभावकारी हुन सक्दैन। त्यो सन्दर्भमा चाहिँ विज्ञ र सरकारवालाको सुझावलाई चाहिँ बढीभन्दा बढी सुन्ने र त्यसको आधारमा धारणा बनाउने, त्यसको आधारमा पोलिसी बनाउने। अब विनोद चौधरी त सांसद पनि हुनुभयो, उद्यमी पनि हुनुभयो। उहाँको सुझाव त अब अनुभवमा आधारित छ होला नि, होइन? छ, अवश्य छ। उहाँहरूको सुझावलाई नलिने त कुरै हुँदैन। उहाँहरूभन्दा यो क्षेत्रमा, उद्योग क्षेत्रमा, व्यवसाय क्षेत्रमा बुझ्ने त अरू कोही पनि छैन। हामीले अहिले पछिल्लो चरणमा के देखिरहेछ भने मन्त्रीको स्टन्टबाजी बढी भयो, यसो गर्छु र उसो गर्छु। तर त्यो गर्नलाई त्यो मन्त्रालयभित्र भएको जुन समस्या, अब किनभने कर्मचारी भनेको त एउटा जे नियमावली हुन्छ, कार्यविधि हुन्छ, त्यो अनुसार नै चल्ने हो। जबसम्म त्यसमा सुधार हुँदैन तपाईँहरू त विपरीत जान सक्नुहुन्न। त्यस कारण यो कहाँबाट सुरु गर्नु पर्ला यो रिफर्म? अब कर्मचारी तन्त्रको क्षमता अभिवृद्धि गरेर हुन्छ कि कहाँबाट देख्नुहुन्छ यहाँको अनुभवमा? अब यो दुई तिनवटै पक्ष छ हजुर। पहिलो कुरा त कर्मचारी तन्त्रको क्षमता पनि अभिवृद्धि गर्नु पर्यो। अर्को कुरा चाहिँ पोलिटिसियन र प्रशासनको यो चाहिँ जुन चाहिँ सुशासन ऐनले अलिकति दायरा निर्धारण गरेका छ, त्यो अनुसार आफ्नो आफ्नो लिमिटेसनभित्र बसेर काम गर्न सक्यो भने पनि राम्रो हुन्छ। जहाँसम्म स्टेक होल्डरको कुरा छ, स्टेक होल्डरलाई पनि ख्याल गर्नुपर्छ। स्टेक होल्डरहरूको डिमान्ड के छ, सोसाइटीको डिमान्ड के छ, त्यो अनुसार चाहिँ प्रशासन र राजनीति चल्न सक्यो भने मात्रै यसले चाहिँ देशले पनि गति लिने हो, हाम्रो अर्थतन्त्र पनि अगाडि बढ्न सक्ने हो, उद्योग धन्दा र लगानीको वातावरण पनि राम्रो हुने हो। त्यो कुरालाई चाहिँ बढीभन्दा बढी ख्याल गर्नुपर्छ। यसको लागि अघि मैले यहाँ रोकेँ, जस्तै अब हाम्रो
कर्मचारी तन्त्रमा भएको उच्च जस्तै सचिवहरू मुख्य सचिवहरू अब हामीले अख्तियारमा काम गर्ने कर्मचारीलाई इन्सेन्टिभ दिन्छौँ जसको काम चाहिँ करप्सन इन्भेस्टिगेसन गर्ने करप्सन हुनलाई काम हुनु पर्यो जबकि उद्योग मन्त्रालयमा अब उद्यमीहरूलाई ल्याएर सहजीकरण गरेर लगानी बढाउने कर्मचारीलाई त्यताबाट इन्सेन्टिभहरू सुल्टो गऱ्यो भने त हामी उल्टो गरिरहेछौँ तपाईँले 10 करोडको लगानी ल्याउनुभयो भने तपाईँले यति इन्सेन्टिभ हुन्छ तपाईँको तलब 50% बढ्छ 25% बढ्छ भन्न प्रयास गर्यो भने त्यो सकारात्मक बाटो हुन्थ्यो होला हामी त उल्टो बाटो गइरहेछौँ अब इन्सेन्टिभलाई चाहिँ अब कुनै पनि निकायमा चाहिँ इन्सेन्टिभलाई ठ्याक्कै रिजल्टसित जोड्न पाए चाहिँ त्यो राम्रो हुन्थ्यो कहीँ चाहिँ लजिस्टिकहरू कम छ इन्सेन्टिभ कम छ मान्छेहरू चाहिँ धेरै खटेर काम गरेका छन् कहीँ चाहिँ अब कामै कम छ लजिस्टिक बढी छ त्यो कुरालाई चाहिँ मिलाएर जानु नियामक निकायहरू बढी सक्रिय भयो कि यो सहजीकरण गर्ने निकायलाई पनि त हामीले इन्सेन्टिभ दिनु पर्थ्यो नि काम गर्ने कार्यव्यस्तताको आधारमा सधैँ कार्यव्यस्त भएर काम गर्नुपर्ने र धेरै रिजल्ट देखाउनु पर्ने निकायलाई त्यस्तो प्रकृतिको इन्सेन्टिभ रिजल्ट बेस भएर दिँदाखेरि राम्रै हुन्छ भन्ने लाग्छ अनि हामीलाई चाहिएको औद्योगिकरण अब औद्योगिकरण गर्ने जुन निकाय छ जुन सहजीकरण त्यसलाई इन्सेन्टिभ दिए त धेरै उद्योग आउँथ्यो धेरै राजस्व हुन्थ्यो अब पहिला त हामी राजस्व सङ्कलनलाई पनि इन्सेन्टिभ दिन्थ्यौँ हैन त्यस कारणले यो चाहिँ अब तपाईँ सहसचिव भएको मान्छे भोलि सचिव पनि हुने यो सोच पनि कर्मचारी तन्त्रबाट चाहिँ नीति निर्माताहरूलाई अथवा मन्त्रीहरूलाई चाहिँ जानुपर्ने देखिन्छ नि यो यसमा के छ होइन यो हामीले बेला बेला उठाउँदै गरेको पनि हो हजुर अब यसमा यो इन्सेन्टिभ एउटा पक्ष हो अर्को कुरा चाहिँ कर्मचारीको टर्नओभर चाहिँ असाध्यै धेरै भयो एकजना मान्छे आउँछ अलिअलि उद्योग प्रशासन बुझ्छ त्यसै बुझ्ने बेला उसको जाने बेला भइसक्छ त्यो भएर अब यो उद्योग प्रशासन हेर्ने वाणिज्य प्रशासन हेर्ने जस्तो विषय भनेको अलिकति त्यो विशेषज्ञ सेवा जस्तो हो अलिकति सेमी टेक्निकल प्रकृतिको सेवा हो यसमा चाहिँ अलिक लामो हिसाबको अनुभव भयो भने चाहिँ रिजल्ट देखाउन सकिन्छ अब मान्छे चाहिँ आएर बुझ्ने बेला उसको जाने बेला भइसक्छ त्यसपछि नयाँले आएर फेरि सिक्नुपर्छ यसको भने राधेशजीले भने यसमा उत्तरदायित्व फिलिङ भएन कसैले पनि उत्तरदायित्व लिन सकेन अथवा जिम्मेवारी लिन चाहेन जस्तो देखियो म फेरि कविता पोखरेलजीसँग आउँछु वैदेशिक लगानी आकर्षण गर्नको लागि केही नीतिगत औजारहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ त्यसमा हेजिङको जुन पछिल्लो समय बहस भएको छ नि जसले गर्दा वैदेशिक लगानीको मा जोखिम कम हुने जुन हेजिङ छ त्यसको बारेमा के छ अहिले पछिल्लो चर्चा बहस अथवा पारित गर्न सक्ने अथवा समस्या के छन् त्यसमा अब यसमा चाहिँ यो यसको समस्याको बारेमा भन्छु म अब पहिला त त्यो एक्सचेन्ज रेट रिस्क जुन फ्लक्चुएसन रिस्क जुन छ त्यसलाई मिटिगेट गर्नलाई हामीले हेजिङ गर्ने हो हैन हेजिङको चाहिँ पहिला हाम्रो 2075 मा एउटा नियमावली आयो नियमावली आए अनुसार चाहिँ नि राष्ट्र ब्याङ्कलेमा चाहिँ नि हामीले अप्लाई गर्ने त्यसपछि चाहिँ नि त्यहाँबाट चाहिँ त्यो प्रोसेस थ्रु हुने थियो तर पछि 2079 सालमा चाहिँ त्यो ऐन चाहिँ रिभाइज भएपछि त्यतिखेर चाहिँ कस्तो कन्सेप्ट आयो भने चाहिँ नेपाल राष्ट्रमा चाहिँ अब एउटा नियामक निकाय पनि भएको हुँदा उसले कारोबार पनि गर्ने नियमन पनि गर्ने हुँदाखेरिमा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउन सक्छ भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ नियामक निकायमा बस्ने र कुनै एउटा पूर्वाधार अथवा कमर्सियल ब्याङ्कलाई चाहिँ त्यो कारोबार गर्ने अथोरिटी दिने भन्ने चाहिँ त्यो एउटा त्यो ऐनले ल्यायो त्यो ऐनले ल्याइसकेपछि हाम्रो अर्थ मन्त्रालयले एप्लिकेसन पनि कल गर्यो ब्याङ्कहरूले एप्लिकेसन पनि हाले तर आजको दिनसम्म पनि त्यो चाहिँ नि डिसिजन भएको छैन र डिसिजन मेकिङमा एकदमै लामो समय लाग्ने वर्ष फाइल तर अहिले लगानी सम्मेलन भनेको छ त हेजिङमा त केही निर्णय त हुनुपर्ने अहिलेसम्म भएको छैन र अब अप्लाई गर्ने संस्था कुन हो त भन्ने कुरा नभइकन त्यसको स्टेपै अगाडि बढेन यो पहिलो सिडी नै चढ्न पाएन अहिले त्यसपछिका समस्याको बारेमा त कुरै उठेन हैन त्यसैले त्यो निर्णय हुनु चाहिँ एकदमै जरुरी छ भन्नाले अहिले यो लगानीको सम्मेलनको अगाडि हेजिङ सम्बन्धी सरकारले अहिलेसम्म चाहिँ भएको छैन ल अब हामी अलिकति यो उद्योग फस्टाउने बाहिर लगानी पनि गर्न पाउने अथवा बाहिरको लगानी त्यो फेरि पैसा यहाँ ल्याउन पनि पाउने भन्ने किसिमको एउटा जसले चाहिँ एउटा उदार अर्थतन्त्रको चाहिँ अब एउटा चाहिँ परिचय दिन्छ त्यसमा छलफल बढाउने एकजना सुजीव साक्य विज्ञ हुनुहुन्छ उहाँको कुरा सुनौँ नेपालीलाई यो जुन चाहिँ विदेशमा लगानी गर्न प्रतिबन्ध गरेको ऐन छ नि त्यो चाहिँ फुकुवा हुनुपर्छ कि अब मलाई साउथ अफ्रिकामा अपर्च्युनिटी पाउँछु होइन मलाई त्यहाँ मैले कम्पनी खोल्नु पाइरहेको छैन होइन अब त्यो किसिमको चाहिँ खोल्नु पर्यो किन नेपालीले जब बाहिर प्रतिस्पर्धा गर्न थाल्छन् जस्तो एज अ कन्सल्टिङ कम्पनी हामी इन्टरनेसनल कन्सल्टिङ कम्पनीसँग प्रतिस्पर्धा गर्दैछौँ भनेपछि हामीलाई नेपालभित्रमा प्रतिस्पर्धा गर्न डर लाग्दैन कि होइन त्यो क्षमता पनि लिएर आउनुहुन्छ त्यो लिएर आउनुपर्छ त्यो सँगसँग हामीलाई चाहिने चाहिँ के छ भने
चाहिँ हामीलाई जुन चाहिँ त्यसको कुनै पनि इन्भेस्टरले खोज्ने जुन संरचना हुन्छन् होइन, जुन सपोर्ट सिस्टम भनौँ न, त्यसमा एकाउन्टिङ कम्पनी इन्टरनेसनल आउनु पर्यो, कन्सल्टिङ कम्पनी इन्टरनेसनल आउनु पर्यो, इन्जिनियरिङ कम्पनी इन्टरनेसनल आउनु पर्यो, त्यो सबै पनि खोल्नु पर्यो। जुन चाहिँ हामीले इकोसिस्टम भन्छौँ, इन्भेस्टमेन्ट इकोसिस्टम संसारमा हेर्ने हो भने, जस्तो अब रुवान्डामा हामीले अब गभर्मेन्टसँग यसलाई एडभाइस गरिरहेछौँ, हामीलाई विदेशी कम्पनी हो तिमीले यहाँ काम नगर भनेर नेपालमा जस्तो भनेको छैन होइन। सो त्यो किसिमको चाहिँ नेपालीलाई पनि बाहिर जान दियो भने, इन्डियाको पनि अहिले विनोदजीले भने इन्डियाको ट्रान्सफर्मेसन हेर्ने हो भने जब इन्डियन कम्पनीजहरूले विदेशमा लगानी गर्न थाल्यो त्यसपछि चाहिँ इन्टरनल पनि ट्रान्सफर्मेसन भयो। जस्तै नेपाली कम्पनीले युरोपमा गएर केही काम गर्यो भनेपछि त्यहाँ प्रतिस्पर्धा गर्छ ऊ, अनि त्यो पछि फर्केर नेपाल आयो भने यहाँ त राम्रो काम गर्न सक्ने, त्यतातिर के छ यो अध्यादेश अथवा ऐनतिर हामी त्यतातिर लागेका छौँ कि छैनौँ? यो चाहिँ एकदम राम्रो कुरा उठाउनु भयो। यो पछिल्लो समय चाहिँ यो लगानीसित सम्बद्ध कानुनहरू परिमार्जन गर्नुभन्दा पहिला पनि औद्योगिक लगानी प्रबन्धन बोर्डले नेपाली कम्पनीहरूले चाहिँ प्रविधि बाहिर हस्तान्तरण गरेर ऊ चाहिँ विदेशी मुद्रा भित्राउने प्रयोजनको लागि चाहिँ त्यो विषय चाहिँ ओपन गरिसकेका थियौँ। अहिले चाहिँ हामीले यो ठ्याक्कै लगानी कानुनमा चाहिँ दुईवटा कुरा यसमा ओपन गरेका छौँ। एउटा चाहिँ फिटामा यो चाहिँ विदेशी लगानी अन्तर्गत प्रविधि हस्तान्तरण गर्ने विषयलाई चाहिँ नेपालले बाहिर प्रविधि हस्तान्तरण गर्ने विषय पनि हामी फिटा ऐनमा राख्यौँ। अर्को कुरा चाहिँ नेपालका उद्यमीहरू जसले चाहिँ बाहिर ऊ चाहिँ आफ्नो प्रविधि हस्तान्तरण गरेर मुद्रा विदेशी मुद्राभित्र ल्याउन चाहन्छन् तिनीहरूले चाहिँ शाखा कार्यालय बाहिर खोल्न सक्ने, अफिस खोल्न सक्ने। तर त्यो चाहिँ अलिकति साँगुरो भयो नि। जस्तै म चाहिँ अहिले भारतमा नेपालीहरूले अनौपचारिक रूपमा गए अथवा नेपालमा मोमो बनाएर भारतमा अब अरबपति नै भइसके, भोलि एकजना नेपालीले नेपालकै सरकारको अनुमति लिएर युरोपमा मोमो व्यवसाय गर्न चाह्यो, अब त्यहाँ किन टेक्नोलोजीको दुनियाँको बाध्य, उसले जुनसुकै व्यवसाय गरे पनि बाहिर व्यवसाय गरोस्, बरु त्यसलाई कसरी राष्ट्र ब्याङ्कले हुन्छ कसरी चाहिँ कोअर्डिनेसन गरेर पछि रिटर्न हुने खालको एउटा माहौल बनायो भने त्यसलाई किन हामी यति उदार हुन सक्दैन? किनभने युरोपमा गएर ऊ प्रतिस्पर्धी बन्दाखेरि त भोलि नेपालमा आएर उसले त धेरै राम्रो गर्न सक्छ नि। हामीले एफडिआई भनेका छौँ, अब बाहिर गएर लगानी गरेको मान्छे फर्केर आयो भने त यहाँको माहौल पनि बुझेको छ, त्यतातिर किन सरकार त्यति उदार हुन सकेन? बिस्तारै त्यसमा पनि जानुपर्छ। अघि पनि कुरा भयो नेपालीले विदेशमा लगानी गर्न नपाउने सम्बन्धी हाम्रो कानुन 2021 अहिले पनि बाँकी नै छ, त्यसलाई कानुनी प्रक्रियाले नै सेटल गर्नुपर्ने भएको हुँदा त्यो चाहिँ डाइरेक्ट अहिले जान सकेका छैन। त्यो भएर हामीले चाहिँ यसलाई चाहिँ कम्तीमा अहिले चाहिँ प्रविधि सपोर्ट गर्ने र ऊ चाहिँ हाम्रा व्यवसायहरूले बाहिर चाहिँ अफिस खोलेर बाहिरबाट लगानी गरेर भित्र ल्याउने सन्दर्भलाई चाहिँ हामीले ओपन गरिसकेका छौँ। बिस्तारै अब यसमा पनि जानुपर्छ, यो राम्रो कुरा हो। म अलिकति राधेसित भन्छु, यो नयाँ जुन सुजीवजीले कुरा उठाउनु भयो, अब के यतातिर हामी किन लिबरल नभएको, यो के कारण होला? अनि कारण के भने हाम्रो अब हाम्रो अपरेसन मोडालिटी नै के छ भने हामी कन्ट्रोल गर्न चाहन्छौँ क्या, जे पनि त्यो इन्टरनल्ली पनि एक्सटर्नल्ली पनि। नम्बर 1 कारण त्यो हो। त्यो सरकार भनेपछि कन्ट्रोलै गर्नुपर्छ। हाम्रो त के छ भने कोही व्यवसायी छ भने त्यो चोर होबाट सुरु गर्छौँ क्या सुरुमा, होइन? मतलब समथिङ मस्ट बी रङ, त्यो हाम्रो सोचाइ हो कि यो सरकारको मात्र होइन, इन जनरल हाम्रो मेन्टालिटी नै त्यही हो। समाज नै कस्तो व्यापारी जस्तो कुरा गर्छ, नेगेटिभ उस हो क्या। सो आई थिङ्क त्यो चाहिँ एउटा कारण हो। अर्को चाहिँ के भने अब हाम्रो सिस्टम हुनु पऱ्यो। म अघि पनि कुरा आएको थियो नि, अब वी डोन्ट ह्याभ त्यो कपेसिटी टु भनौँ न, अब ल हामी गर्ने भने कानुन ल्याउँला भोलि कसले गर्ने, त्यो कसले चाहिँ नि तपाईँको अनुगमन गर्ने, कसले नियमन गर्ने, कसले गर्ने भन्ने कुरो इट्स अब अहिले भएकै व्यवसायमा भएकै औद्योगिक कुराहरूमा पनि खासमा नियमन अलि स्ट्रङ छ म भन्दिनँ क्या। नियमन अनुगमन गर्ने कुराहरूमा चाहिँ हामी इभन फाइनेन्सियल सेक्टरै भनौँ न, हामीले गजब काम गऱ्यौँ भनेर सेन्ट्रल ब्याङ्कले गर्ने अवस्था छैन, किनभने देयर आर सो मेनी रिस्क क्या। अब त्यो भएकै कुरा त हामीले गर्न सकेका छैनौँ भने लेट्स इमेजिन भनौँ न, अब बाहिर चाहिँ इन्भेस्ट गर्नु दिने भन्ने कुरामा अब मलाई चाहिँ त्यो गर्नै पर्छ। हेर्नुहोस्, त्यो चाँडो से चाँडो गर्नुपर्छ, तर कानुन मात्र चेन्ज गरेर गर्न त्यो मिल्दैन क्या। इट हेज हाई रिस्क। त्यो इन्टरनली पनि इट हेज हाई रिस्क। हाम्रो क्षमता वृद्धि गर्न पऱ्यो। कोहीलाई नत्र अब भनौँ न, कोहीलाई इन्टरनेसनल पिपिपीमा चाहिँ नि ल तिमीहरू चाहिँ नि यसको ओभरअल अपरेट तिमीहरू गर एउटा एक्सपर्टिज ल्याएर अनि बिस्तारै हामीले चाहिँ नि मैले दुईवटा मैले एउटा त अहिले चाहिँ यो पढाएका युवाहरू बाहिर गए पछि फेरि पैसा पनि बाहिर जाने होला, किनभने यो
लुज जुन मेकानिजम छ हाम्रो त्यसको डर हो, मेन रिस्क त्यसको होला। एक्ज्याक्टली क्यापिटल फ्लाइट होला पनि डर, त्यो डर डेफिनेटली हुन्छ र त्यो हुन्छ पनि। हेर्नुहोस् यहाँ हामी इन जेनरल है कि हाम्रो विचार चाहिँ के छ भने आज लगानी गरे भोलि पैसा आउनुपर्छ भन्ने छ कि ट्रेडिङमा हाम्रो त्यो दिमागै ट्रेडिङमा होइन। राष्ट्र ब्याङ्कको पनि तपाईँले भन्नुभयो अघि जस्तै केही मान्छेहरूलाई छुन्यो किनभने लोन चाहिँ कोल्याट्रल चाहिँ अर्कै हिसाबले दियो भनेर, तर राष्ट्र ब्याङ्कको आफ्नै एउटा सुपरभिजन डिपार्टमेन्ट छ गरे उसले हरेक वर्ष ब्याङ्कहरूको सुपरभिजन गरेर आउँछ। आफूले चाहिँ सुपरभिजन नगर्ने अनि सिआइबीलाई बोलाएर लथुन भन्ने चाहिँ त्यो पनि राष्ट्र ब्याङ्कको नालायकीपन भयो। एक्ज्याक्टली त्यो मैले भन्न खोजेँ के भने यो राष्ट्र ब्याङ्क मात्र नभए अन्य नियमन अब यहाँकै इआरसी छ, अब के काम गर्छ आम नट द्याट अवेर, अब कहाँसम्म पुगेको छ उहाँहरूको काम कि त्यस्तै अन्य क्षेत्रमा पनि छन् नि। त्यो नियमन चाहिँ हामीले एकदम तगडै बनाउनु पर्छ क्या, अब त्यसमा चाहिँ नि कम्प्रोमाइज गर्नु। मैले अब अलिकति प्रसङ्ग तपाईँ अब लगानी बोर्डसित पहिला सम्बन्ध भएको हुनाले र त्यही क्षेत्रको विज्ञ भएको हुनाले 2019मा सन् 2019मा नेपाल सरकारले लगानी सम्मेलन गरेको थियो। त्यति बेला थुप्रै कानुनी नीतिगत सुधार गर्छौँ भनेर सरकारले आश्वासन थियो। अब हामी 2019 पछि संसद एकदम गतिशीलै देखिएको छ, त्यहाँ मान्य सांसदहरू हरेक दिन लामो लामो भाषण गर्नुपर्ने हुन्छ, तर त्यसपछि कुनै पनि कानुन ऐन चाहिँ यो मान्य सांसदहरूले त्यो लगानी सम्मेलनपछि गर्नुमा चाहिँ नगरेर अथवा मन्त्रालयले बिजनेस नदिएर अथवा सांसदहरूले त्यो डिमान्ड नगरेको कारणले गर्दा अहिले अध्यादेशबाट चाहिँ कानुन ल्याउनु पर्यो। अनि यो किन यसमा के सुझाव दिनुहुन्छ? के यो सांसदको काम भत्ता र सत्ता मात्रै? एक्ज्याक्टली यो सांसदको चाहिँ नि कामै के भइदियो भने तपाईँको मलाई लागेको चाहिँ नि के भने ओनरसिप र अकाउन्टेबिलिटी त्यहाँ पटक्कै छैन क्या। मैले अघि भने जसले जे गरे पनि भएको छ भन्ने कुरा हो क्या। 2019 पछि हुनुपर्ने के भने जे कुरा आछन् त्यो ब्युरोक्रेटिकली ती कुराहरू चाहिँ होइन। मैले तपाईँ त अब सिओ हुँदाखेरि पहिला पनि मैले भनिसकेँ 3वटा ठुलो प्रोजेक्टको पिडिए साइन गरेको, 2टा त गरेँ, एउटा गर्न पाइएन अदालतले गर्दा। त्यसैले यो अनुभवमा के सुझाव दिनुहुन्छ? अहिले जुन हाम्रो कार्यक्रम त यो युवा जल्दा बल्दा मान्य सांसदहरूले हुन्छ, उहाँहरू स्टन्टबाजी मात्रै गर्ने हो कि 2019मा लगानी सम्मेलन भएर सुधार गर्छौँ भनेर प्रतिबद्ध जनायौँ, त्यसमा किन मान्य सांसदहरूको संसदको चाहिँ ध्यान गएन त? होइन, उहाँहरूको त्यही फुर्सद भएन होला, उहाँहरूको प्रायोरिटीमा परेन होइन, देश विकास प्रायोरिटीमा परेन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई यङ पोलिटिकल लिडर्सहरूको एउटा बनाउनुहोस् क्या, एउटा ककस जस्तो बनाउनै पर्छ क्या। त्यो बनाएर चाहिँ तपाईँहरूले हरेक इस्युहरू भनौँ न, कहिले लगानी बोर्डमा जानुहोस्, लगानी बोर्डले के गर्छ, कहिले डिओआईमा गएर त्यो कोअर्डिनेसन कसरी गराउने कुराहरूमा पनि बोल्नु पर्यो। यहाँ त सरकारलाई ब्लेम गरेर पनि म चाहिँ के भन्छु भने सरकारलाई ब्लेम गर्ने, कसैलाई ब्लेम गर्ने भन्ने कुराहरूमा त तपाईँको वी आर अल रिस्पोन्सिबल। हामी वी आर अल रिस्पोन्सिबल। मिडियाले दिनु गरेकै छैन त, सरकारको नराम्रो काम त एक्सपोज गरेको गरेर त राम्रो काम पनि एक्सपोज गर्न थाल्न पर्यो। अब सांसदहरूलाई के सुझाव दिनु? ठ्याक्कै तपाईँको अनुभव, अब लगानी बोर्डको सिइओ पुरानो सिइओ भएको हुनाले सांसदहरूलाई के भने हरेक महिना तपाईँहरू भेट्नुहोस्, भेटेर समस्या के छ, लगानी के छ, सरकारलाई त्यही अनुसार चाहिँ सांसदमै प्रेसर दिनुहोस् र त्यसको चाहिँ नि भनौँ न अब एभ्री मन्थ चाहिँ रिभ्यू गर्नुहोस् क्या, भेट्दै रिभ्यू गर्दै के भयो के भएनन् भन्ने कुराहरू गर्नुहोस्। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुहोस् तपाईँको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे
थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। एक प्लेट मोमो प्लिज। हजुरको एक प्लेट मोमो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि कविता पोखरेलजीसँग आउँछु। अब यो सरकारले ढिलै भए पनि केही अध्यादेशबाट यो ऐनहरू संशोधन गरेर लिएर आएको छ, गर्ने भनेको छ, अथवा ल्यायो अध्यादेशबाट ल्याएको। अब त्यो त पछि विधेयक पछि चाहिँ संसदबाट पास हुनु पर्ला हैन। 60 दिन संसद चलेको, 60 दिनभित्र। अब यो अहिले भएको कम्तीमा पनि केही सुधार हामीले सकारात्मक पाटो पनि सोचौँ, केही सुधार गर्न खोजेको चाहिँ देखियो। किनभने यो सबै राजनीति सरकारको भनाइअनुसार सबै राजनीतिक दलले यसमा सहमति जनाएका छन्, अथवा मेजर राजनीतिक दलहरूले। यसले के देख्नुहुन्छ? यसले चाहिँ केही हामीलाई सकारात्मक रिजल्ट दिन सक्छ अहिलेकोले? अहिले यो इन्भेस्टमेन्ट समिटको पूर्व सन्ध्यामा यो जुन ऐन नियमहरू संशोधन भएर आएको छ, त्यसलाई चाहिँ म सकारात्मक रूपमा नै लिन्छु। तर नहुनुभन्दा केही त सुरु भयो नि त। सुरु भएपछि अब बढ्दै जाने आशा अपेक्षा गर्न सकिन्छ होइन। तर अब यो यत्तिकै भयो भने त यसले केही पूर्णता पाएन भने त भएन। छिटोभन्दा छिटो संसदबाट यसले पूर्णता पाउनु पर्यो। त्यसै पूर्णता त्यसले परिपक्वता, किनभने एउटा विश्वास दिलाउने माहौलको लागि हजुर माहौल चाहिँ बनेको छ यसले बनेको छ। तर हामीले देख्यौँ 2019मा करिब 23 खर्बको लगानीको प्रतिबद्ध आएको रहेछ। तर जम्मा रियलाइजेसन चाहिँ यो 5 वर्षमा 52 अरब मात्रै भएछ भनेपछि त धेरै कम हो नि। कम हो। अब लगानी ल्याउनलाई उहाँ अघि राजेश सरले पनि भन्नुभयो होइन, लगानी ल्याउनलाई प्रतिबद्धता मात्र भएर भएन। अब एक्चुअलमा हेर्नुहोस्, अब लगानी आइसकेका मान्छेहरूलाई पनि अब यस्तो हेजिङ रुलले रोक्छ होइन। पैसा कसरी ल्याउने त? अब रिप्याट्रिएसनका कुराहरूले रोक्छ होइन। यस्तो कुराहरू जुन प्राविधिक र व्यवहारिक कुराहरू छन् त्योहरूमा चाहिँ इम्प्रुभ नभइकन लगानी आउँदैन। भनेपछि अहिलेको अध्यादेशले रिप्याट्रिएटको कुरा पनि आएछ, रिप्याट्रिएसनको कुरा आएछ, हेजिङको कुरा आएको छैन। हेजिङ कुरा आएको छैन भनेपछि त त्यो नै अब यही ऊर्जा क्षेत्रमै कतिपय चाहिँ कमिटमेन्टहरू आएछ, एप्रुभल पनि भएको छ होइन। तर अब एप्रुभल भएर के गर्ने? हेजिङको नियम त्यो गरेर उनीहरूले हेजिङलाई अप्लाई गर्न नपाएपछि त्यो पैसा आउनु पाएको छैन। त्यसले गर्दा यो सबै कुराहरूमा चाहिँ अलिकति सकारात्मक माहौलहरू भयो भने अनि बल्ल चाहिँ यसले अब पैसा चाहिँ कमिटमेन्ट भएको पैसा आउँछ। भन्दाखेरि अब जलस्रोत क्षेत्रमा जग्गाको एउटा अथवा वातावरणको एउटा कुरा बाहेक त अरू केही सम्बोधन त भएन। जलस्रोतमा जग्गाको विषयमा चाहिँ धेरै राम्रो कुराहरू सम्बोधन भएको छ होइन। एउटा कुरा चाहिँ तपाईँले हदबन्दीको त्यो हट्या छ, त्यो एकदमै त्यसले चाहिँ हामीलाई धेरै नै समस्या पारेको थियो। त्यो एउटा राम्रो कुरा भयो। हदबन्दीभन्दा बढी भयो भनेदेखि चाहिँ बिक्री गर्न पाउने भन्ने पनि आएको छ। अनि मुआवजा निर्धारण गर्दाखेरि चाहिँ सरकारी रेटभन्दा 3 गुणाभन्दा बढीको हुन नपाउने भनेको छ होइन। यो चाहिँ एकदमै ठुलो बोटलनेकहरूको चाहिँ सम्बोधन। तर त्यसलाई कार्यान्वयनमा चाहिँ जानु पर्यो। त्यो त तर स्वदेशी लगानीकर्ताहरूलाई त त्यो राम्रो भयो। तर विदेशी लगानीकर्ताहरूलाई त हेजिङको कुरा, क्रेडिट रेटिङको कुरा,
अब रिपेट्रिएसनको कुरा क्लारिटी नभइकन जुन समस्या छ त्यो त विदेशी लगानी त फेरि पनि नआउने भयो त। अब सरकारले अब भनौँ न अब यी कुराहरूलाई अब हेजिङको कुरालाई भन्नुहुन्छ भने हामीले बारम्बार उठाइरहेछौँ यो कुरा, राष्ट्र ब्याङ्कमा पनि उठाइरहेछौँ होइन। हामीले अरू लबिङ गर्नुपर्ने हाम्रो यो ऊर्जा समिति छ प्रतिनिधि सभामा होइन, त्यो ऊर्जा समितिमा पनि उठाइरहेछौँ। हाम्रो चाहिँ तालुकदार मन्त्रालय ऊर्जा मन्त्रालयमा पनि यी कुराहरू उठाइरहेछौँ। अब तर अब बिस्तारै भयो भनेदेखि चाहिँ अब आउन सक्छ, तर नत्र भने अब यी कुराहरूमा चाहिँ सहजीकरण भएन, रिप्याट्रिएसनको कुराहरू राम्रो भएन भनेदेखि चाहिँ नि लगानी आउन कमिटमेन्ट भए पनि एक्चुअल आउन चाहिँ गाह्रो पर्छ। ल कविता पोखरेल म्याडमलाई अब तपाईँ सचिव पनि हुनुहुन्छ इपानको, लामो त्यसको अनुभव पनि छ। यो हाम्रो कार्यक्रम युवा सांसदहरूले, मैले युवा भने किन अब पुरानो खारिएकोहरूलाई त थाहा छ होला, यो कार्यक्रम पनि हेर्नुहुन्छ अथवा कर्मचारीले पनि हुन्छ, के सुझाव दिन चाहनुहुन्छ कि यो जलविद्युत क्षेत्रमा यो अहिले अध्यादेश बाहेक गर्यो भनेदेखि नियम नीतिगत कुराहरू कार्यान्वयनको कुराहरू सुधार गर्यो भने हामीले यो जलविद्युत क्षेत्रमा वैदेशिक लगानी ल्याउन सजिलो हुन्छ भन्ने के छ, अथवा स्वदेशी थप लगानी हुन सजिलो र विदेशी ल्याउनलाई के थप सुधार गर्नुपर्ने रहेछ? मान्य सांसदहरूलाई 1 2 3 4 5 गरेर भनिदिनुहोस् ताकि उहाँहरूको नलेज पनि बढोस्। हजुर, अब यो चाहिँ अब स्वदेशी अथवा विदेशी भन्नु होइन, सबैभन्दा एउटा ठुलो बोटलनेक त विद्युत ऐन छ होइन। विद्युत ऐन हामीले अब बारम्बार यसमा विभिन्न लबिङहरू गरिरहेछौँ ठ्याक्कै लगानीको लागि। अब लगानीको लागि अब यसमा चाहिँ नि हामीले एउटा भनौँ न अहिले ड्राफ्ट विद्युत ऐनमा पनि हामीले सुझावहरू पनि दिएका छौँ। त्यसमा चाहिँ स्वदेशी र विदेशीलाई चाहिँ अलिकति क्राइटेरियाहरू फरक गरिएको छ होइन। त्यो एउटा चाहिँ लगानीकर्ता भनेपछि लगानीकर्ता भयो होइन, त्यो एउटा कुरो छ। त्यसपछि यसलाई चाहिँ नि अब एक्सपोर्ट गर्ने चाहिँ नि प्राइभेटलाई पनि अनुमतिलाई दिनु पर्यो भन्ने कुरा छ। अहिले जस्तो भनौँ अब पिपिएहरू लामो समय रोकियो, हजुरहरूले पनि सुन्नुभएकै कुरा हो होइन। लामो समय पिपिए रोकिँदाखेरिमा चाहिँ त्यसको रिजन के हो त भन्दाखेरि बजार नभएको भन्ने कुरा आएको थियो होइन। अब त्यो भएपछि अब अहिले त लङ टर्म पिपिए अब साइन भयो, अब कार्यान्वयन चाहिँ के कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। तर 10,000 मेगावाटको त हाम्रो साइन भएको छ। अब त्यसरी चाहिँ त्यो भएको कारणले गर्दाखेरि प्राइभेटलाई पनि दियो भने प्राइभेटले पनि अब B2B चाहिँ डिस्कसनहरू गरेर उसले चाहिँ नि पिपिएको गर्न सक्छ। भन्नाले विद्युत निर्यातमा निजी क्षेत्रले पनि पाउनु पर्यो अधिकार, त्यो एउटा चाहिँ हामीले एउटा अहिलेको ऐनमा त्यो आउँदैछ भनेको छ। तर अब पास चाहिँ भइसकेको छैन बेला। अब यो विद्युत ऐन त योभन्दा अगाडि पनि एकचोटि भइसक्यो हो कुरा होइन, तर पनि त्यो बेलामा पनि पास भएन। त्यसैले गर्दाखेरि धेरै वर्ष। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने कुनै पनि ऐन नियम हामीले गर्दाखेरिमा चाहिँ त्यसलाई एउटा टाइम बााउन्ड बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब कति पटकसम्म अब 13 वर्षसम्म पनि त्यो छलफलमै बस्ने भन्ने कुरा त त्यो एकदमै हुँदैन। भन्नाले मान्य सांसदहरूको सिरियस हुनु भएन, संसदीय समितिहरू एउटा ऐन 13 वर्षसम्म पेन्डिङ भइराखेको छ भने एकजना मान्छे 3 चोटि सांसद हुने कम्प्लिट हुने बेला भइसक्यो तर विधेयक चाहिँ पास भएको छैन। हजुर, त्यो सिनारियो नै मिल्दैन नि हजुरको होइन। 13 वर्षसम्म त त्यो सिनारियो नै अगाडि गरेको त्यो कुनै पनि कुराहरू चाहिँ दुईचोटि संशोधन भइसक्ने बेलासम्म पास भएको छैन होइन। त्यसैले त्यो टाइम बााउन्ड जुनसुकै नियम कानुनहरू संशोधन गर्दाखेरि एउटा टाइम बााउन्ड चाहिँ हुनुपर्छ। 13 वर्षसम्म अड्किँदाखेरि पनि कुनै कसैलाई चाहिँ चेत भएन मान्य सांसदजीहरूलाई। अब हामीहरू चाहिँ कराएको कराइ छौँ, उही काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो मात्रै भएको छ। बर्बादै भयो नि अब त्यतिर दुईचोटि, किनभने हाम्रो नीति चाहिँ 5 वर्षमा चाहिँ रिभ्यू गर्ने संशोधन गर्ने भन्ने थियो। तेस्रो पटक संशोधन हुने बेलासम्म पनि सांसदहरूले पास गरिदिनु भएन। र अर्को कुरा पनि एउटा म के भन्न चाहन्छु भने जस्तो अहिले सरकारले चाहिँ नि यो 2035 सम्ममा चाहिँ आगामी 10 वर्षमा चाहिँ 28,500 चाहिँ बिजुली उत्पादन गर्ने भनेर चाहिँ एउटा लक्ष्य ल्याएको छ एनर्जीको लागि। सरकारका लक्ष्य त छन्। अब त्यो लक्ष्य हासिल गर्नलाई हाम्रो आन्तरिक स्रोतले मात्रै त पुग्दैन, त्यति त हाम्रो फाइनेन्सियल रिसोर्स छँदै छैन 28,500 बनाउने भनेपछि एफडिआईलाई अवश्य हामीले चाहिँ आकर्षित गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो एफडिआईसँग सम्बन्धित जति पनि नीति नियम छन्
तिनलाई पनि सजिलो खुकुलो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले भएका चाहिँ विदेशी लगानीहरू पनि फर्किने अवस्थाहरू हामीले अस्ति भर्खर एउटा अमेरिकी कम्पनीको लगानी फर्किने भन्ने न्युजहरू हेऱ्यौँ होइन। अब त्यस्तै एनसेलको कुराहरू हामीले सुनिरहेका छौँ भनेपछि त्यो भएका लगानीलाई कसरी टिकाउने र नयाँले कसरी आकर्षित गर्ने भन्नेमा चाहिँ नि सरकारले पनि ध्यान दिनुपर्छ। हजुर, म अब भुषालजीसँग आएँ। यो कानुन संशोधन भए पनि हाम्रो संरचनागत बाधाहरू छन् थुप्रै। त्यसमा चाहिँ संरचनाको क्षमता, आवश्यक जनशक्ति अथवा क्षमतावान जनशक्ति नहुनु छ। अर्को चाहिँ यो सुशासनका कुरा, प्रत्येक टेबलमा चाहिँ पैसा खुवाउनुपर्ने जुन बजारमा गुनासो छ होइन, वकिल मार्फत पैसा खुवाउनु दर्ता गर्नेदेखि लिएर उद्योग विभागका थुप्रै निकायमा चाहिँ वकिल मार्फत चाहिँ पैसा खुवाउनुपर्छ भन्ने किसिमको बजारमै गुनासो है। यो हल्लाको कुरा, अब सही पनि नहुन सक्छ। अनि अब प्राकृतिक स्रोतको उपयोगको सन्दर्भमा अब हामी सबै त्यसलाई अँगालो हालेर बसिराख्ने हो कि किन अरू देशको पनि हामीले सिक्ने हो? किन युरोपियनहरूले सबै भएको नेचुरल रिसोर्सेस एक्सप्लोइट गरेर आज आफ्नो जीवनस्तर माथि उकासेर बल्ल वातावरण फोकस गरेका छन्। हामी अब अहिले अल्प विकसित देश हुँदा पनि हामी उनीहरूकै मापदण्ड अपनाएर हिँडेका छौँ। यसमा कहाँनिर कम्प्रोमाइज गर्न सक्छौँ? र यो बाह्य देशको बजारमा पहुँच हुनुको लागि एउटा मात्रै उदाहरण म दिन्छु। हामीले वैदेशिक लगानी खोलेर, जस्तै चियाकै कुरा भयो, यदि जर्मन कम्पनी आएर चियामा लगानी गर्छ भने त बजार त उसले जर्मनीमा पाउँछ नि। यो क्षेत्रमा हामी के गरौँला? यो किन यस्तो सोच हामीमा हाबी हुन नसकेको अथवा आवश्यकता महसुस नभएको? यो संस्थागत सुधारको सन्दर्भमा चाहिँ हामीले विगतदेखि नै अभ्यास गरेकै हो। उद्योग विभाग आफैमा एकल बिन्दु सेवा केन्द्र हो। त्यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि पनि हुनुहुन्छ, त्यसपछि भिसा सहजीकरणको लागि अध्यागमनको प्रतिनिधि पनि हुनुहुन्छ, विभिन्न सम्बद्ध मन्त्रालय, अर्थ मन्त्रालय लगायतका प्रतिनिधिहरू पनि हुनुहुन्छ। एउटा संस्थागत सुधारको हिसाबले चाहिँ त्यो एकल बिन्दु सेवा केन्द्रलाई पूर्ण अधिकार सम्पन्न बनाउनु पर्यो। त्यसको लागि दीर्घकालीन हिसाबमा चाहिँ सरकारले छाता ऐन नै ल्याएर त्यसलाई गाइड गर्नुपर्छ। अहिलेको हिसाबले चाहिँ संस्थागत सुधारको निम्ति सम्बन्धित मन्त्रालयले जसले त्यहाँ त्यो प्रतिनिधित्व गराउनु भएको छ फुल फेजमा अधिकार दिन सक्नु पर्यो। त्यो भयो भने काम हुन्छ। जस्तै भूमि, उदाहरणको लागि भनौँ भने भूमि जग्गाको काम चाहिँ उद्योग विभागले टुङ्गिने गरी अधिकार दिनु पर्यो। लियाजन अफिसरको रूपमा चाहिँ जग्गा प्रशासनको फाइल अथवा हदबन्दीभन्दा बढीको जग्गा सिफारिस गर्ने फाइललाई भूमि सुधार पुर्याउने लियाजन अफिसरको रूपमा मात्रै प्रतिनिधि खटाउनु भएन। जस्तै वनको वातावरणको सन्दर्भमा भन्ने हो भने आइए मात्रै होइन, इआइए पनि उद्योग विभागबाटै सम्पन्न गर्ने फास्ट ट्र्याकमा गर्न सक्ने गरी अधिकार चाहिँ वन मन्त्रालयले दिनु पर्यो। यसरी संस्थागत सुधारको पाटोमा चाहिँ हामीले जान सकियो भने उद्योग विभागले छिट्टो रिजल्ट दिन सक्छ। अर्को कुरा चाहिँ उद्योग विभागमा हामीले चाहिँ उद्योग विभागकै विषयमा, सुशासनको विषयमा धेरै कुरा उठाउँछौँ। म आफू पनि त्यहाँ मैले बजारी हल्ला भन्ने, मैले प्रमाणको आधारमा भन्ने, म आफू पनि डाइरेक्टर जनरल भएर त्यहाँ बसेको हुँ। त्यो भएर त्यो मैले चाहिँ के कुरा एस्योरेन्स गर्न चाहन्छु भने त्यहाँ त्यस्तो बाहिर आए जस्तो कुरा होइन। उद्योग विभागमा सीमित उद्योगी मात्रै। अहिले हाम्रो समाजमा नकारात्मक भाष्य विकास गर्ने पनि चलन भएको हुनाले मैले यो हल्ला मात्रै हो। त्यो अवश्य त्यो फ्याक्टरले काम गरेको छ। ठुला मझौला र विदेशी लगानीका उद्योगहरूको प्रशासन मात्रै उद्योग विभागले गर्ने हो। त्यसभन्दा अरू धेरै उद्योगको प्रशासन त 77वटा जिल्ला घरेलु छ हाम्रो। अहिले स्थानीय तहसम्म उद्योग प्रशासन गर्ने अधिकार दिएका छौँ। त्यो भएर संस्थागत सुधार चाहिँ सबै सेक्टरमा हुनुपर्छ। र अर्को कुरा चाहिँ सुशासन पक्षमा त ध्यान दिनुपर्ने नै हुन्छ। यसको लागि चाहिँ रिवार्ड र पनिसमेन्टलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्न सक्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ त्यस्तो कुराहरूलाई पनि चिर्न सकियोस् भनेर धेरै कुराहरू यो अहिले लगानी ऐनमा पनि सुधार गरेका छौँ। त्यसभन्दा पहिला रेगुलर प्रोसेसमा पनि सुरु गरेका छौँ। जस्तै अब सबै कागजात पुग्यो भने कुनै पनि उद्योगीले 7 दिनभित्र प्रमाण कागजात पाएन भने उसले चाहिँ पुनरावेदन गर्न सक्ने अनिवार्य रूपमा पाउने व्यवस्था पनि गरिएको छ। त्यसपछि अब जस्तै अघि चाहिँ लगानी फिर्ताको कुरा आयो। लगानी फिर्ताको काम चाहिँ रेगुलर रूपमा चाहिँ उद्योग विभागले काम गरिरहेछ। राष्ट्र ब्याङ्कको युनिट पनि त्यहीँ बसेको छ। एउटा निश्चित हदसम्मको चाहिँ राष्ट्र ब्याङ्कको युनिटले सटाइ सुविधा त्यहीँबाट दिन्छ। अब आफ्नो चाहिँ लिमिटेसनभन्दा माथिको चाहिँ फेरि राष्ट्र ब्याङ्कमा सिफारिस गर्छ। त्यही भएर अहिले चाहिँ लगानी फिर्ता लाने कुराको चाहिँ समस्या छैन। यो बाहिर आए जस्तो त्यो चाहिँ फास्ट ट्र्याकमै हुने गरेको छ। उसको चाहिँ लगानी गरेर प्रफिट आएको कुराहरू चाहिँ डकुमेन्टबाट भिड्छ भने त्यो चाहिँ फास्ट ट्र्याकमै दिने गरिरहेको छ। त्यो एक्जिक्युसनमा मुख्य रोल चाहिँ हाम्रो संरचनामा सहसचिवको ठुलो भूमिका हुन्छ। यहाँको के सुझाव छ त मान्य सांसदजीहरूलाई? तपाईँ पनि सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूलाई यस्तो भयो भने हामी कर्मचारी तन्त्रले अझ बढी सहजीकरण गरेर काम गर्न सक्थ्यौँ भन्ने तपाईँको अनुभवमा केही छ सुझाव? अथवा उहाँहरूलाई अनुरोध भनौँ एक प्रकार? उहाँलाई अनुरोध के छ भने जस्तै यो
देशमा लगानी भित्राउने अर्थतन्त्रलाई गति दिने जस्ता महत्त्वपूर्ण ऐन नियमहरूलाई चाहिँ संशोधन परिमार्जन गर्ने अथवा नयाँ ल्याउने उहाँहरू त प्राइभेट बिल पनि दर्ता गर्न सक्नुहुन्छ नि। अब त्यो सन्दर्भमा चाहिँ उहाँहरूले अलिकति प्रोएक्टिभ हुनु पर्यो। जस्तै मैले उदाहरण दिएर भन्छु, 2022 सालको प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन छ हामीसित। अब अघिल्लो संसदमा पनि पेश भइसकेका थियो, यसचोटि पनि अब फेरि पेश गर्ने चरणमा छौँ। त्यति लामो समयसम्म अघि पनि म्याडमले भनिसक्नुभयो 22 सालको ऐनले अहिलेसम्म चाहिँ त्यसैले काम गरिरहेछौँ भनेपछि अहिले कति धेरै नयाँ आयामहरू आइसके। त्यो भएर यस्ता ऐनहरू जुन चाहिँ लगानीको लागि बाधक हुन्छन्, अब त्यस्तो कुराहरूलाई चाहिँ समयमै अब संशोधन परिमार्जन गरिदिनको निम्ति उहाँहरूले चाहिँ एकदम प्रायोरिटीमा राख्नु पर्यो। अहिले केही सांसदहरू जस्तै मन्त्रालयका इस्युहरूमा आएर छलफल पनि गर्न लाग्नु भएको छ। यही पछिल्लो समयहरूमा चाहिँ के कुरामा हामीले सहजीकरण गरिदिन सक्छौँ भन्नुभएको छ। अब यसलाई अलिकति स्पिड अप गरेर हाम्रा चाहिँ पुराना ऐन नियम अबलाई चाहिँ नियम त क्याबिनेट लेभलबाट नि हुन सक्ने भयो, ऐनहरूलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ परिवर्तन गरिदिने हिसाबले जानु पर्यो। अहिले लगानीको सन्दर्भमा नि हामी यति महत्त्वपूर्ण बहस गऱ्यौँ। अब यो चाहिँ अब प्रतिस्थापन विधेयक छिट्टो आएर अहिले चाहिँ अध्यादेशबाट आएका ऐनहरूलाई पारित गरिदिने सन्दर्भमा पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भएर उहाँहरूले चाहिँ एकदम प्रायोरिटाइज गरेर कुन सेक्टरमा चाहिँ ऐनहरू समयमै ल्याइदिनु पर्ने हो त्यस्तो कुरालाई चाहिँ अगाडि बढिदिनुपर्छ। त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्नु। ल हुन्छ, धन्यवाद। म अब राधेशीसँग आएँ। तपाईँले अहिले भर्खरै एउटा शिक्षा सम्बन्धी विधेयक चाहिँ संसदमा छ र त्यसमा थुप्रै मान्य सांसदहरूले चाहिँ संशोधन प्रस्ताव हाल्नुभएको छ। अब कसैले के हाल्नु चाहिँ 10 वर्षपछि यो सारा निजी क्षेत्रहरूलाई चाहिँ गुठीमा लानुपर्छ स्कुलहरू भन्नुभएको छ। अब कसैको निजी प्रपर्टीमा हस्तक्षेप गर्न पाइँदैन, सरकारले गरे क्षतिपूर्ति दिनुपर्छ भन्ने छ। यदि जबरजस्ती तिनलाई गुठीमा लाने हो भने त खरबौँ लगानी हुन्छ। तर संसदमा जनताको प्रतिनिधित्व भएको सांसदले 10 वर्षमा यिनीहरूलाई सबैलाई गुठीमा लानुपर्छ भनेर जुन सुझाव राख्नु भएको छ, उहाँहरूलाई त्यो देशको अर्थतन्त्रले धान्न सक्छ सक्दैन भन्ने कुनै पनि अथवा संविधानको विपरीत छ कि छैन भन्ने कुनै सोच छैन। त्यसैले यो निजी क्षेत्र मैत्री हुनलाई र के कस्तो काम अरू देशको मान्य सांसदहरूले कस्तो गर्छन्, के सुझाव दिन चाहनुहुन्छ तपाईँको अनुभवमा? मैले आज किनभने यो बढी हामीले अब लगानी सम्मेलन हुँदैछ, लगानी सम्मेलनलाई सफल पार्ने सरकारको मात्रै नभएर संसदको पनि काम हो। किनभने अध्यादेश के सुझाव दिनु 1 2 3 त्यस्तो भने यस्तो गरिदिनु भयो भने सजिलो हुन्छ? सर्वप्रथम त के, अब अघि पनि मैले भने उहाँहरूको चाहिँ नि अब लगानी ल्याउने निजी क्षेत्र भनेर नि एउटा ककस एउटा फर्म गरेर भेटिराख्नु पऱ्यो हरेक महिना। त्यो भेट्दाखेरि उहाँहरूले एक्सपर्ट्सहरूलाई ल्याउनु पऱ्यो क्या। उहाँहरूले सबै बुझ्ने कुरो पनि हुँदैन। उहाँहरूले चाहिँ नि नेपाली एक्सपर्ट्सहरू हुन्छन्, प्राइभेट सेक्टरबाट मात्र होइन, मतलब इन्जिनियर्सहरू होलान्, होलान्, कसरी काम हुन्छ, बिजनेसमा भिजेका मान्छेहरू हुन्छन्, उनीहरूसँग चाहिँ नि एक्सपर्टिज एउटा चाहिँ नि लिएर आउनु पऱ्यो। त्यस्तै गरिकन उहाँहरूको अब मलाई चाहिँ कस्तो लाग्छ भने हामीले वी हेभ टु स्टार्ट रेस्पेक्टिङ इच अदर क्या। हाम्रो अब अनलेस रेस्पेक्ट चाहिँ नि यु डोन्ट गेन। म पोजिसनमा छु, म चाहिँ नि सांसद हो, मैले रेस्पेक्ट पाउनुपर्छ होइन। रेस्पेक्ट भन्ने कुरा त यु हेभ टु अर्न इट फ्रम द पिपल। उहाँले पनि त्यही अनुसार सम्मान त आफ्नो कार्यबाट पाउने हो, त्यो लोगो लगाएर सम्मान भनेर अब अगाडिपट्टि हजुर भन्लान्, द्याट इज नट वर्थ इट क्या। उहाँले पनि के गर्नु पऱ्यो, आफ्नो कार्यबाट लिने हो। त्यसले गर्दाखेरि अब प्राइभेट सेक्टरलाई रेस्पेक्ट गर्नु पऱ्यो भनेर प्राइभेट सेक्टरलाई बोलाउनु पऱ्यो, प्राइभेट सेक्टरसँग इन्टरेक्सन गर्नु पऱ्यो, उहाँहरूको कुरा बुझ्नु पऱ्यो। अब भनौँ न मलाई त के लाग्छ भने सरकारलाई बोलाउनु पऱ्यो, ब्युरोक्रेट्सहरूलाई बोलाउनु पऱ्यो, उहाँहरूका कुराहरू बुझ्नु पऱ्यो, उहाँहरू के गाह्रो छ भन्ने बुझ्नु पऱ्यो होइन। अब कतिपय कानुन पास गर्न गाह्रो छ, किनभने अनि कसले बनाउने, के बनाउने, कस्तो ढाँचा बनाउने, अब त्यो सबै एक्सपिरियन्सबाट हुन्छ क्या। अब दे हेभ टु बी अ टिम प्लेयर। हेर्नुहोस् कि टिम प्लेयर भने अब सबै ठाउँमा हामीलाई चाहिन्छ, तर सांसदहरू उहाँहरूको त अब यङ हुनुहुन्छ होइन, दे हेभ द एनर्जी नेपाललाई कहीँ ड्राइभ गर्नु भनेपछि अनलेस एन्ड अन्टिल सबैलाई फेरि सबैलाई चिनाउनु पर्छ। यो एउटा ठुलो प्रोजेक्ट गर्ने भनेर, राम्रो प्रोजेक्ट छ भनेर काठमाडौँबाट गर्ने होइन, तपाईँहरू जानु पऱ्यो, त्यहाँ प्रोजेक्ट हुने ठाउँमा बताइदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो के हो यो प्रोजेक्ट, के हो त नेपालको। सब अल यो टिमवर्क हो क्या। यो त्यो टिमवर्क होइन, मान्य सांसदहरूले त पिए पनि दिएको छ, एक्ज्याक्टली रिसर्च गर्ने, अध्ययन गर्ने हो। तर छोरा बुहारी भतिजाहरू पिए राखेर अध्ययन छैन, त्यसै मात्रै जुन पोलिटिकल स्टन्टमा बोल्ने जुन चलन आयो, संसदहरूकै गम्भीरता, उहाँहरूको एक प्रकारको वेट चाहिँ कमजोर बनाइरहेको छ, एकदम कमजोर बनाएको छ। र मलाई जहाँसम्म लाग्छ इट्स नट गोइङ टु लास्ट। यो सांसदहरूको जुन एक प्रकार उहाँहरूलाई समाजले नि
गम्भीर रूपमा लिन्थ्यो नि हजुर। उहाँले आफ्नै तौल चाहिँ कम गराउनु भयो, अध्ययन अनुसन्धान कम भएको कारण। एकदम त्यसलाई अघि पनि हामीले भन्यो नि, यसलाई चाहिँ नि रिभाइटलाइज गराउनुपर्छ, रिस्ट्रक्चर गराउनुपर्छ भन्ने कुराहरू गऱ्यौँ ब्युरोक्रेसीमा। पोलिटिकली त्यो थिङ्किङमा पनि ती कुराहरू आउनु पऱ्यो क्या। त्यसो भए पनि देशको विकास बन्छ जस्तो लाग्छ। अब होइन, अब त्यो डाङडुङ गरेर गर्ने हो भने सस्टेनेबिलिटी हुँदैन क्या, लास्ट गर्ने जस्तो लाग्छ। हस्, यहाँहरू तिनैजनालाई आजको कार्यक्रममा धन्यवाद। आजको कार्यक्रममा हामीले विशेष गरी लगानीका विभिन्न आयामका बारेमा छलफल गऱ्यौँ र यो छलफलबाट म बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।